सामाजिक सञ्जालमा अत्याधिक ट्रोल हुने पात्रमा पर्छन् युट्युब कर्मी सिसन बानिया, पूर्व मिस नेपाल श्रृङ्खला खतिवोडासँग जोडेर उनलाई गिज्याउने र लकड्ने काम लामो समयदेखि भइरहेको छ। विगतमा सिसन र श्रृङ्खला बीच प्रेम सम्बन्ध रहेको चर्चा हुने गर्थ्यो। उनीहरू दुवैले यसको सार्वजनिक रूपमा स्वीकार त गरेका थिएनन्, तर उनीहरूको तस्विर र केही भिडियोहरूले अफेयरमा रहेको बुझ्न सकिन्थ्यो। तर उनीहरूको सम्बन्ध टिकाउ भएन। श्रृङ्खला पढ्नको लागि अमेरिका गए पश्चात सिसनसँग टाढिएकी थिइन्। त्यसपछि उनीहरूको ब्रेकअपको खबर गर्मायो अनि सुरु भयो सिसन माथि ट्रोलको सिलसिला। फेसबुकदेखि टिकटकसम्म उनका फोटो र भिडियोहरू जोडजाड गरेर ट्रोलरहरूले अति छारो उडाए। सिसनले एउटा अन्तर्वार्तामा यो विषयलाई लिएर दिगदारी समेत पोखेका थिए। श्रृङ्खलाले पनि सामाजिक सञ्जालमा आफूलाई निरन्तर चिढाइएको भन्दै दुखेसो गरेकी थिइन्। यति बेला श्रृङ्खला आफ्नो नयाँ जीवन सुरुवात गर्ने सुरसारमा छिन्। केही दिन अघि मात्रै उनले आफ्नो प्रेमिका रूपमा सम्भव सिरोहियालाई चिनाइन्। केही समयदेखि उनीहरूको प्रेमको चर्चाले गसिप बजार गरमाइरहेको थियो। यसपालि भने श्रृङ्खलाले आफै पुष्टि गरिदिएकी छन्। त्यसपछि त के थियो, ट्रोलरहरू जागिहाले। उत्पातै ठुलो घटना घटेझै गरी ट्रोलको बौछार लाग्न थालिहाल्यो। यति बेला सिसन र श्रृङ्खलाका पुराना भिडियो र श्रृङ्खला सिसनका नयाँ भिडियोहरू टिकटकमा भाइरल गराइरहेका छन्। यससँगै एउटा पुरानो गीत पनि चर्चामा ल्याइएको छ, बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई। पक्कै पनि यो सीमाहीन ट्रोलले सिसन मात्र होइन श्रृङ्खलाको निजी जीवनमा समेत असर परेको हुन सक्छ। यद्यपि दुवैजना अहिलेसम्म मौन नै बसिरहेका छन्।